यदि तपाईँहरू एसी प्लस टू अथवा ब्याचलर पास हुनुहुन्छ भने आत्मनिर्भर लघुत्वेद वित्तीय संस्था लिमिटेडले धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ र यसको लागि हामीले कसरी एप्लाई गर्ने एप्लाई गर्ने प्रोसेसहरू के के छन् र हामीलाई आवश्यक कागजत्वहरू के के चाहिन्छ सम्पूर्ण जानकारी यसै भिडियो मार्फत तपाईँहरूलाई म दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरीकन होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँहरूलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस् सोसातिर आउनुहोस् आजको भिडियोलाई ढिला गरिकन सिधै सुरु गरौँ र तपाईँहरूले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता त्यसै गरी यस आत्मनिर्भर लघुत वित्तीय संस्था लिमिटेड चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको लघुत वित्तीय संस्था हो र यस संस्थाले चाहिँ हाल सञ्चालित र निकट भविष्यमा खोलिने शाखा कार्यालयहरूका लागि देहाय बमोजिमका पदहरूमा कर्मचारीहरू आवश्यक परेकाले यसले कर्मचारी माग गरेको छ र तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले दरखास्त दिन सक्नुहुनेछ र पद नम्बर एकमा रहेको छ शाखा प्रबन्धक र तपाईँहरूले सङ्ख्या देख्न सक्नेछ केही र यति उति भनेर खुलाइएको छैन आई होप धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ किनभने यसले अब भविष्यमा खोलिने शाखा कार्यालयहरूका लागि कर्मचारीहरू माग गरेको हो र शाखा प्रबन्धक पदका लागि अब एप्लाई गर्न चाहनुहुन्छ चा, वा दरखास्त दिन चाहनुहुन्छ भने व्यवस्थापन सङ्ख्याबाट स्नातक तह वा स्व सरह पास गरी कम्तीमा दुई वर्षको कार्य अनुभव तपाईँलाई हासिल गरेको हुनुपर्नेछ साथै तलब सुविधा तपाईँहरूलाई देखाइएको छ वित्तीय संस्थाको नियमअनुसार र यदि तपाईँहरू अब शाखा प्रबन्धक पदका लागि एप्लाई गर्न चाहनुहुन्छ चा, वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूले आवेदक शुल्क तिन सय रुपियाँ पनि तिर्नुपर्ने हुन्छ साथै दोस्रो नम्बरमा रहेको छ लेखापाल र यसमा पनि सङ्ख्या केही भनिएको छ यदि उति भनेर खुल्लाइएको छैन आई होप धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ र यदि तपाईँहरू अब लेखापाल पदका लागि आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूले व्यस्तापन सङ्ख्यामा प्रमाणपत्र तह वा सो सर पास गरी तपाईँहरूले कम्तीमा दुई वर्षको कार्य अनुभव लेखापाल सम्बन्धीमा तपाईँहरूले अनुभव हासिल गरेको हुनुपर्नेछ योभन्दा पहिला तपाईँहरूले कुनै पनि सहकारी वा लघुबीतमा तपाईँहरूले लेखापाल पदमा रहेर दुई वर्षको कार्यअनुभव हासिल गर्नुभएको छ भने तपाईँहरूले एप्लाई गर्न मजाले मिल्छ तलब सुविधा तपाईँहरूले देख्न सक्नुहुनेछ वित्तीय चा। संस्थाको नियमअनुसार तपाईँहरूलाई सेवा सुविधा भनेको संस्थाको नियमअनुसारै प्रोभाइड गरिनेछ र तपाईँहरूलाई बोनसहरू पनि रहेको हुन्छ त्यसमा थप सो तपाईँहरू अब यसमा एप्लाई गर्न चाहनुहुन्छ भने एप्लाई गर्नुहोला र एप्लाई गर्दाखेरि तपाईँहरूले यसमा दुई सय रुपियाँ आवेदक शुल्क पनि तिर्नुपर्ने हुन्छ त्यसै गरी तिन नम्बरमा रहेको छ फिल्ड सहायक र यसमा पनि सङ्ख्या केही भनिएको छ यति उति भनेर खुल्लाइएको छैन र फिल्ड वर्क पदका लागि अब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूको आवश्यक न्यूनतम योग्यता चाहिँ प्रमाणपत्र तह पास गरेको हुनुपर्ने छ तपाईँहरूले एसी अथवा तपाईँहरूले प्लस टू सक्नुभएको छ भने तपाईँहरूलाई विशेष प्राथमिकता पनि दिइनेछ र तपाईँहरूले अब यस फिल्ड सहायक पदका लागि एप्लाई गर्दाखेरि चाहिँ आवेदन शुल्क तपाईँहरूले दुई सय रुपियाँ पनि तिर्नुपर्ने हुन्छ साखा, लेखा, पाल, र सम्पूर्ण शाखा प्रबन्धक लेखापाल फिल्ड सहायक पदका लागि अब एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि उमेरको हद छुट्याइएको छ एक्काइस वर्ष पुरा भई पैँतिस वर्ष ननाएको हुनुपर्नेछ र यदि तपाईँहरू अब महिला हुनुहुन्छ भने चाहिँ चालिस वर्ष ननाएको हुनुपर्नेछ एकसल, र अन्य थप योग्यतामा तपाईँहरूले देख्न सक्नुहुनेछ सबै पदहरूका लागि कम्प्युटर सम्बन्धी वर्ड एक्सेल इमेल इन्टरनेटको राम्रो ज्ञान भएको हुनुपर्नेछ र कम्प्युटरमा दक्ष हुनुहुन्छ भने तपाईँहरूलाई अझ तपाईँहरूलाई विशेष प्राथमिकता दिइनेछ वा तपाईँहरू सेलेक्ट हुने चान्सेस धेरै नै हुन्छ र परीक्षाको किसिम तपाईँहरूले देख्न सक्नुहुनेछ लिखित अन्तर्वार्ता र प्रयोगगात्मक परीक्षा भनिएको छ र तपाईँहरूले तिन चरणका इक्जामहरू उत्तीर्ण गर्नुपर्ने हुन्छ र तपाईँहरूले अब लिखित पास गर्नुभयो अन्तर्वार्तामा फेल हुनुभयो भने तपाईँहरू सेलेक्ट हुन सक्नुहुन्न तपाईँहरूले तिन चरणकै एक्जामहरू उत्तीर्ण गरेर मात्र यस आत्मानिर्भर र लघुद वित्तीय संस्थाको कर्मचारी हुन सक्नुहुनेछ र आवेदन दिने अन्तिम मिति तपाईँहरूले देख्न सक्नुहुनेछ दुई हजार उनासी साल पाँच महिना आठ गते तपाईँहरूले कार्यालय समयभित्र दरखास्त दिन सक्नुहुनेछ दस बजीदेखि पाँच बजीसम्म र कार्यालय अब तपाईँहरूले फर्म भर्दाखेरि सो दिन बिदा पाएमा तपाईँले भोलिपल्ट पनि फर्म भर्न सक्नुहुनेछ र आवेदन बुझाउने स्थान तपाईँहरूले देख्न सक्नुहुनेछ केन्द्रीय कार्यालय वा सबै शाखा कार्यालयहरू मार्फत तपाईँहरूले दरखास्त फारम बुझाउन वा फर्म भर्न सक्नुहुनेछ र यसको अनलाइन प्रक्रिया कुनै पनि छैन तपाईँहरूले फर्म भर्नका लागि तपाईँहरूले स्वतः कार्यालय भिजिट गरेरै फर्म भर्नुपर्ने हुन्छ र यदि तपाईँहरूको नजिकै यस आत्मनिर्भर लघुत विद वित्तीय संस्था लिमिटेड छ भने तपाईँहरूलाई अझ सहज हुनेछ र तपाईँहरूले फर्म भर्नको लागि चाहिँ कार्यालय भिजिट गर्नुपर्ने हुन्छ र छनौट सूचीमा परेका उम्मेदवारहरूलाई मात्र टेलिफोन मार्फत परीक्षाको केन्द्र लिखित परीक्षा र अन्तर्वार्ताको बारेमा जानकारी गराइनेछ भनिएको छ र धेरैजना साथीहरूले फर्म भर्नुभएको हुन्छ र कमेन्टमा पनि म देख्छु तपाईँहरूले यो संस्थाले हामीलाई कन्ट्याक्ट गरेन भन्नुहुन्छ यदि तपाईँहरूलाई कन्ट्याक्ट गरेन भने तपाईँहरू सर्ट लिस्टमा पढ्नु भएन साथीहरू फर्स्टमा यस संस्था यस्ता संस्थाहरूले सर्ट लिस्टमा छान्ने हो सर्ट लिस्टमा जो जो पढ्नुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट गर्छ र यसमा पनि त्यही नै भनिएको छ जो जो साथीहरू सर्ट लिस्टमा पढ्नुहुन्छ उहाँहरूलाई यस संस्थाले टेलिफोन मार्फत परीक्षाको केन्द्र कहाँ हुन्छ परीक्षा र तपाईँहरूको लिखित परीक्षा कहिले हुन्छ र अन्तर्वार्ताको बारेमा सम्पूर्ण जानकारी तपाईँहरूलाई गराइनेछ भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ र इच्छुक उम्मेद्वारहरूले आवेदन फारम भरि तोकिएको मितिभित्र नजिकको कार्यालयहरूमा आवेदन पठाउन सूचित गरिन्छ भनिएको छ र अब तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले फर्म भरेर नजिकैको शाखा कार्यालयहरूमा तपाईँहरूलाई आवेदन पठाउन सूचित गरिन्छ पनि भनिएको छ र अब तपाईँहरूलाई यी सम्पूर्ण पदका लागि आवेदन दिँदाखेरि तपाईँहरूलाई आवश्यक पर्ने कागजहरू चाहिँ हस्तलिखित निवेदन भयो एउटा शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि बायोडाटा निरोगिताको प्रमाणपत्रको प्रतिलिपि नागरिकताको प्रमाणपत्र र हालचालले खिचिएको दुई प्रति पिपी साइजको फोटो पनि तपाईँहरूलाई आवश्यक पर्नेछ र तपाईँहरूले नोटमा देख्न सक्नु छ लाइसेन्स भएका र साधन चलाउन जानेकालाई विशेष ग्राह्यता दिइनेछ भनिएको छ यदि तपाईँहरूसँग दुई पाङ्ने सवारी साधनको लाइसेन्स छ र तपाईँहरू सवारी चलाउन जान्नुहुन्छ भने तपाईँहरूलाई विशेष प्राथमिकता दिइनेछ यसको मतलब तपाईँहरू सेलेक्ट हुने चान्सेस धेरै नै हुन्छ र पदपूर्ति समिति देख्न सक्नुहुनेछ तपाईँहरूले आत्मनिर्भर लघुतविद वित्तीय संस्था लिमिटेड र यसको केन्द्रीय कार्यालय भनेको घोराही उपमहानगरपालिका पन्ध्र गाउँ दाङ भनिएको छ र तपाईँहरूलाई फोन नम्बर दिएको छ वेबसाइटको लिङ्क दिएको छ तपाईँहरूले फोन गरेर वा इमेलमा भिजिट गरेर पनि अन्य थप केही जानकारी बुझ्न सक्नुहुनेछ र साथीहरू अब तपाईँहरूलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ तपाईँहरूले फर्म भर्नको लागि चाहिँ शाखा कार्यालयहरू भिजिट गरेर तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ भने यसको अनलाइन प्रक्रिया कुनै पनि छैन तपाईँहरूको नजिकै शाखा कार्यालयहरू छ भने तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ सो साथीहरू अब तपाईँहरूलाई अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईँहरूले कन्ट्याक्ट कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ फोन नम्बर पनि दिएको छ तपाईँहरूलाई सो अन्य थप केही जानकारी बुझ्न मन छ तपाईँहरूलाई केही जिज्ञासा छ भने कमेन्ट डाउन गर्न सक्नेछ सो साथीहरू आइहोप तपाईँलाई यो भिडियो राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरूमा तपाईँहरूलाई भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलो साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ सो साथीहरू आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नहुन्जेलसम्मको लागि बाबाई